हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 10 को अकाउन्ट्स अन्तर्गत हामी यहाँ युनिट 4 फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा हामी पढ्दैछौँ है त। र हामीले यसभन्दा अघिका क्लासमा हामीले धेरै कुराहरू चाहिँ कभर गरिसकेका छौँ। जस्तै हाम्रो यो रह्यो सर्ट क्वेसन र त्यसपछि हाम्रो लङ क्वेसन है त। जस्तै हाम्रो चाहिँ आज चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो सेन्ट्रल ब्याङ्कको बारेमा है त, केन्द्रीय ब्याङ्कको बारेमा हामी कुरा गर्छौँ र यो हाम्रो केन्द्रीय ब्याङ्कको चाहिँ फङ्सनहरूको बारेमा चाहिँ हामी चर्चा गरौँ, जुन चाहिँ हामीलाई एक्जाममा चाहिँ धेरैचोटि चाहिँ हामीलाई सोधिरहेको पाइन्छ है त। जस्तै हामीले हेर्न सक्छौँ जुन हाम्रो सेन्ट्रल ब्याङ्कको फङ्सन र हाम्रो सेन्ट्रल ब्याङ्किङ भनेको के हो भन्ने प्रश्न चाहिँ हामीलाई मल्टिपल टाइम्स प्रायः जसो एउटा दुईवटा एक्जाम ग्याप गरेर चाहिँ यसलाई चाहिँ सोधिरहेको चाहिँ पाइन्छ है त। एकदमै इम्पोर्टेन्ट टपिक हामी कभर गर्न जाँदैछौँ आज यसमा। यहाँ रहेको छ आज हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 6 पछि हाम्रो के हुन्छ यसमा क्वेसन नम्बर 7 है त। क्वेसन नम्बर 7 यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ है त। र अब यसमा के हो भन्दा चाहिँ जस्तै हाम्रो यहाँ वाट इज सेन्ट्रल ब्याङ्क भनेको छ है त, केन्द्रीय ब्याङ्क भनेको के हो भन्ने कुरा छ यहाँ। वाट इज सेन्ट्रल ब्याङ्क है त। र आज यो च्याप्टर पढ्दाखेरि चाहिँ ठ्याक्क यो टपिक पढ्दाखेरि चाहिँ के याद गर्नु भन्दा चाहिँ मैले चाहिँ एक्जाममा आउने जुन हाम्रो लङ क्वेसन रहेको छ 10 मार्क्सको चाहिँ त्यसको लागि चाहिँ म प्रिपेयर गर्दैछु र यही क्वेसन आउँछ एक्जाममा जस्तै गरेर पढ्नु है त। त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो एकदमै इफेक्टिभ हुन जान्छ यसमा है त। यहाँ रहेको छ डिस्क्राइब युर्स फङ्सन्स भन्ने कुरा भयो है त। यसको चाहिँ हामीले फङ्सन्सहरूलाई पनि डिस्क्राइब गर्नुपर्ने भयो। र सुरुमा अब हामीलाई थाहा नै छ केन्द्रीय ब्याङ्क भन्ने बित्तिकै यो के हो भयो भन्दा चाहिँ अब हाम्रो कुनै पनि एउटा नेसनको कुनै पनि एउटा कन्ट्रीको चाहिँ ब्याङ्कहरूको पनि ब्याङ्क भनेर चाहिँ एउटा मुख्य ब्याङ्क चाहिँ रहेको हुन्छ, जसलाई चाहिँ हामीले एपेक्स ब्याङ्क अफ द कन्ट्री पनि भन्न सकिन्छ। भनेपछि एउटा चाहिँ केन्द्रको रूपमा रहेको एउटा केन्द्रीय ब्याङ्कको रूपमा रहेको चाहिँ हुने गर्दछ कुनै पनि कन्ट्रीको है त। हरेक कन्ट्रीसँग चाहिँ एउटा सेन्ट्रल ब्याङ्क चाहिँ हुने गर्दछ। जुन हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अरू ब्याङ्किङहरू अरू कमर्सियल ब्याङ्कहरूदेखि लिएर अरू हाम्रो फाइनेन्सियल सेक्टरहरूलाई र साथै अरू यसको इकोनोमिक अनि पोलिसिसहरूलाई चाहिँ यसलाई कार्यान्वयन गर्ने काम सबै हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ गर्ने गर्दछ। र जस्तै अब हाम्रो सेन्ट्रल ब्याङ्कको चाहिँ जुन हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ मेन गरी चाहिँ के गर्छ भन्दा चाहिँ यसमा चाहिँ यससँग चाहिँ एउटा मोनोपोली यससँग मात्रै चाहिँ राइट हुन्छ। त्यो भनेको जस्तै हाम्रो ब्याङ्क नोट्सहरू भयो, कोइन्सहरू भयो, हो त्योहरू चाहिँ इस्यु गर्ने काम चाहिँ हाम्रो चाहिँ यो सेन्ट्रल ब्याङ्कले चाहिँ गर्ने गर्दछ। यो कुराहरू भयो है त। र यसरी चाहिँ हामीले यहाँ देख्न सक्छौँ जस्तै हाम्रो रिक्स अनि ब्याङ्क अफ द स्टुडेन्टमा चाहिँ हाम्रो यहाँ सेन्ट्रल ब्याङ्क चाहिँ सुरुमा चाहिँ त्यो कन्ट्रीमा चाहिँ इस्टाब्लिस भएको रहेछ। जस्तै अहिले चाहिँ हामी हेर्न सक्छौँ जुन हाम्रो नेपाल राष्ट्र ब्याङ्क छ, जुन नेपाल राष्ट्र ब्याङ्क चाहिँ हाम्रो केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ रहेको छ। हाम्रो भने मतलब हाम्रो नेपाल देश कन्ट्रीको चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्क चाहिँ एउटा केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ काम गर्ने गर्दछ, जुन चाहिँ इस्टाब्लिस चाहिँ कहिले भन्दा वैशाख 14 गते 2013 सालमा चाहिँ भएको थियो है त। यो कुराहरू भयो। र यसै गरी अब के छ भन्दा जुन हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्क भन्दा र साथै अरू फाइनेन्सियल सेक्टरभन्दा छुट्टै काम गर्ने गर्दछ। र ती हाम्रो कमर्सियल ब्याङ्कलाई र फाइनेन्सियल अरू सेक्टरहरूलाई हो तिनीहरूलाई चाहिँ पुरै रूपमा चाहिँ कन्ट्रोल गर्ने काम तिनीहरूले के गरिरहेको छ भनेर पुरै रिभ्यू गर्ने काम हाम्रो यो सेन्ट्रल ब्याङ्कले चाहिँ गर्ने गर्दछ। यसरी चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कको चाहिँ धेरै चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ फङ्सनहरू चाहिँ देख्न सक्छौँ है त। जस्तै हामीले यसभन्दा अघिका क्लासमा सुरुमा हामीले सेन्ट्रल ब्याङ्कको बारेमा चाहिँ हामीले यहाँ डेफिनेसन हेरिसकेका छौँ है त। त्यही भएर चाहिँ मैले यसमा लेखिनँ। जस्तै हाम्रो यहाँ सेन्ट्रल ब्याङ्क रहेको छ है त। अब यो सेन्ट्रल ब्याङ्क भनेको छ के रहेछ भन्दा द सेन्ट्रल ब्याङ्क इज द एपेक्स ब्याङ्क अफ अ कन्ट्री। भनेपछि यो सेन्ट्रल ब्याङ्क के रहेछ भन्दा चाहिँ हाम्रो कुनै पनि कन्ट्रीको चाहिँ एपेक्स एउटा केन्द्रको रूपमा चाहिँ रहेको हुने गर्दछ है त। एपेक्स ब्याङ्क अफ अ कन्ट्री द्याट कन्ट्रोल्स, जसले चाहिँ केलाई कन्ट्रोल्स गर्छ भन्दा द्याट कन्ट्रोल्स अल फाइनेन्सियल सेक्टर है, सबै फाइनेन्सियल सेक्टरहरूलाई चाहिँ यसले कन्ट्रोल गर्ने गर्दछ। र साथै हाम्रो कमर्सियल ब्याङ्कहरूलाई पनि है त इम्प्लिमेन्ट्स द इकोनोमिक पोलिसिज अफ द गभर्मेन्ट, इस्युज नोट्स र कन्ट्रोल्स मोनिटरी पोलिसिज, डेभलप्स फाइनेन्सियल फ्रेमवर्क इन इच कन्ट्री भन्ने कुरा रहेको छ। यदि आवश्यक परेको खण्डमा चाहिँ यसले चाहिँ जुन हाम्रो वित्तीयसँग सम्बन्धित हाम्रो जुन नियम पोलिसीहरू हुन्छ नि हो त्यो सबै हाम्रो बनाउने काम हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ बनाउने गर्दछ है त। यी कुराहरू आउने भयो हाम्रो सेन्ट्रल ब्याङ्कको डेफिनेसन अन्तर्गत। अब जुन हाम्रो थाहा छ जुन हाम्रो
यो ब्याङ्क सेन्ट्रल ब्याङ्क भने पनि एउटा हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनै हो। जस्तै हाम्रो सेन्ट्रल ब्याङ्क अफ द नेपालमा चाहिँ हामीले हेर्न सक्छौँ, हेरौँ है त। वेन वाज द सेन्ट्रल ब्याङ्क अफ द नेपाल इस्टाब्लिस भन्दा जुन चाहिँ सेन्ट्रल ब्याङ्क अफ द नेपाल वाज इस्टाब्लिस अन 14 वैशाख 2013 अन्डर नेपाल राष्ट्र ब्याङ्क एक्ट भन्ने कुरा हामीलाई थाहा नै छ है त। त्यो कुराहरू हुने भयो। यसरी चाहिँ हामीले हेर्न सक्यौँ। त्यो चाहिँ हामीले अलरेडी कभर गरिसकेको भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ लेखिनँ है त। र यसरी चाहिँ हामी अब डाइरेक्ट के गर्छ भन्दा चाहिँ यो सेन्ट्रल ब्याङ्क अर्थात् यो हाम्रो केन्द्रीय ब्याङ्कको चाहिँ मुख्य चाहिँ के रहेछ भन्दा यो हाम्रो केन्द्रीय ब्याङ्कको चाहिँ मुख्य फङ्सन्सहरू चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछ है त। यो कुराहरू यसमा अब हेरौँ त हाम्रो यहाँ के आउँछ भन्दा फङ्सन्स अफ सेन्ट्रल ब्याङ्क है त। यो सेन्ट्रल ब्याङ्कको चाहिँ फङ्सन्स अन्तर्गत चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। जस्तै के भन्दाखेरि हाम्रो यो सेन्ट्रल ब्याङ्कमा मात्रै यो केन्द्रीय ब्याङ्कको चाहिँ जुन हाम्रो नेपाल देशको कन्टेक्स्टमा भन्नुपर्दा हाम्रो राष्ट्र ब्याङ्कसँग मात्र चाहिँ के अथोरिटी हुन्छ भन्दा चाहिँ उसले चाहिँ कुनै पनि एउटा करेन्सी नोट्सहरू चाहिँ इस्यु गर्न पाउने चाहिँ उसँग चाहिँ एउटा अधिकार हुने गर्दछ, जुन चाहिँ अरू ब्याङ्कहरूसँग अरू कुनै पनि सङ्घ संस्थाहरूसँग चाहिँ त्यस्तो अथोरिटी चाहिँ हुने गर्दैन। र अब जुन हाम्रो करेन्सी इस्यु गर्नको लागि जुन करेन्सी नोट्सहरू इस्यु गर्नको लागि चाहिँ हाम्रो यो सेन्ट्रल ब्याङ्कसँग चाहिँ के हुन्छ भन्दा एउटा मोनोपोली नै हुने गर्दछ है त। यसरी हामी हेर्न सक्छौँ जुन हाम्रो यहाँ फङ्सन अफ द सेन्ट्रल ब्याङ्कमा नम्बर 1मा हाम्रो यहाँ रहेको छ है त। नम्बर 1मा हाम्रो यहाँ रहेको छ इस्यु अफ द करेन्सी नोट्स है त। जस्तै यो इस्यु अफ द करेन्सी नोट्स भन्ने बित्तिकै जुन हाम्रो कुनै पनि देशको त्यो देशको चाहिँ नोट्सहरू हुन्छन्। जस्तै हाम्रो 20 रुपियाँको नोट्स र त्यति मात्रै नभएर हाम्रो मोहरहरू डलरहरू है डबलहरू त्यो कुराहरू भयो हो। यी सबै कुराहरू चाहिँ हाम्रो करेन्सी अन्तर्गत आउँछ हो। यो करेन्सी नोट्स इस्यु गर्ने एकमात्र अधिकार हाम्रो यो सेन्ट्रल ब्याङ्कलाई नै हुने गर्दछ। यसरी चाहिँ उसले यो हाम्रो ब्याङ्कले चाहिँ कम्तीमा पनि 50% चाहिँ एज अ सेक्युरिटीको रूपमा चाहिँ यसरी उसले धितो चाहिँ राख्नुपर्ने हुन्छ। यसरी ब्याङ्क नोट्सहरू इस्यु गर्दाखेरि यो कुराहरू भयो है त यसमा। जस्तै त्यो धितोको रूपमा जस्तै गोल्डहरू राख्न सकिन्छ, सिल्भरहरू राख्न सकिन्छ र त्यति मात्रै नभएर जस्तै अब हाम्रो बिल्स अफ एक्सचेन्जहरू भयो, प्रमिसरी नोटहरू भयो, जुन त्यो बिल्स अफ नोट्स प्रमिसरी नोटहरू चाहिँ हाम्रो गभर्मेन्ट अफ नेपालले चाहिँ इस्यु गरेको हुनु पर्यो हो। त्यो कुराहरू चाहिँ यसमा चाहिँ पर्ने गर्दछ है त। यो कुराहरू भयो हाम्रो इस्यु अफ द करेन्सी नोट्समा हाम्रो त्यही नै कुरा गरे हो। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर 2मा है त। नम्बर 2मा के छ भन्दा चाहिँ हाम्रो गभर्मेन्टको भने मतलब सरकारको पनि ब्याङ्कको रूपमा चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क चाहिँ रहन्छ है त। यो जुन हाम्रो केन्द्रीय ब्याङ्कले चाहिँ गभर्मेन्टलाई आवश्यक पर्ने सम्पूर्ण ब्याङ्किङ कारोबारहरू सबै हाम्रो कसले गरिदिन्छ भन्दा यो हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ गर्ने गरिदिन्छ। र यो सेन्ट्रल ब्याङ्कले चाहिँ कुनै पनि व्यक्तिको लागि इन्डिभिजुअल व्यक्ति हुन्छ नि त्यो व्यक्तिको लागि र कुनै पनि राजनीति पार्टीहरूको लागि चाहिँ उसले चाहिँ खाता चाहिँ खोल्दैन। तर यसले चाहिँ गभर्मेन्ट अर्थात् सरकारको लागि चाहिँ उसले चाहिँ ब्याङ्क एकाउन्टहरू चाहिँ खोल्ने काम चाहिँ गर्दछ। र यसरी चाहिँ यो हाम्रो गभर्मेन्टको चाहिँ फाइनेन्सियल एजेन्टको रूपमा र ब्याङ्करको रूपमा र साथै एडभाइजरको रूपमा चाहिँ यो हाम्रो केन्द्रीय ब्याङ्कले चाहिँ यसरी गभर्मेन्टको काम गर्ने गर्दछ है त। यो कुराहरू हुनुभयो यसमा। त्यही भएर हामीले के भन्छ भन्दाखेरि यसले ब्याङ्क अफ गभर्मेन्ट पनि भन्न सक्छौँ है त। यसमा हाम्रो ब्याङ्क अफ के हो त भन्दा गभर्मेन्ट भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। यसरी चाहिँ हामीले विशेष गरी चाहिँ हेऱ्यौँ जुन हाम्रो फङ्सन्स अफ द सेन्ट्रल ब्याङ्क अन्तर्गत नम्बर 1मा के रहेछ भन्दा करेन्सीहरू इस्यु गर्ने है। करेन्सीहरू इस्यु गर्नको लागि चाहिँ कम्तीमा पनि 50% बराबरको चाहिँ उसले चाहिँ धितोको रूपमा चाहिँ एज अ सेक्युरिटीको रूपमा चाहिँ जस्तै गोल्ड भयो, सिल्भर भयो है र त्यसै गरी बिल्स अफ द एक्सचेन्जहरू भयो, प्रमिसरी नोटहरू भयो हो। त्यो चाहिँ जुन इस्यु गरेछ हाम्रो
गभर्मेन्ट अफ नेपालले हो त्यसलाई चाहिँ आज धितोको रूपमा चाहिँ राख्न सकिन्छ। र यसपछि अर्को भनेको कस्तो छ भन्दा जुन हाम्रो गभर्मेन्टको चाहिँ सरकारको चाहिँ ब्याङ्कको रूपमा चाहिँ यसले काम गर्ने गर्दछ। जस्तै फाइनेन्सियल एडभाइजरको रूपमा काम गर्ने भयो, फाइनेन्सियल एजेन्टको रूपमा काम गर्ने भयो, र साथै ब्याङ्करको रूपमा पनि यसले काम गर्ने भयो। र यसपछि हाम्रो नम्बर 4मा रहेको छ ब्याङ्क अफ द ब्याङ्क्स भन्ने कुरा रहेको छ है त। यो चाहिँ के भने भन्दाखेरि ब्याङ्कहरूको पनि ब्याङ्क भनेर चाहिँ यसरी बुझिन्छ। अर्थात् अरू ब्याङ्कहरूलाई कन्ट्रोल गर्ने, अरू ब्याङ्कहरूको स्थापना गर्ने, इस्टाब्लिस गर्नको लागि पर्मिसन दिने है, अरू अझै ब्याङ्कहरू थप्ने कि नथप्ने, र साथै ब्याङ्कहरूलाई चाहिँ टाइम चाहिँ आवश्यक परेको खण्डमा जस्तै निर्देशन अर्थात् हाम्रो डिरेक्सनहरू दिने है, त्यो कामहरू चाहिँ हाम्रो यहाँ गर्ने गर्दछ यो हाम्रो सेन्ट्रल ब्याङ्कले। यो कुराहरू भयो यसमा है त। जस्तै अब के छ भन्दाखेरि जुन हाम्रो डिपोजिटहरू कलेक्टेड गरेको हुन्छ, जुन हाम्रो अरू ब्याङ्कहरूले, सेन्ट्रल ब्याङ्क बाहेक अरू ब्याङ्कहरूले हो, त्यो ब्याङ्कहरूले चाहिँ त्यो डिपोजिट कलेक्टेड गरेको अमाउन्टमा चाहिँ कति रेट अफ इन्ट्रेस्ट दिने भनेर डिटरमाइन गर्ने काम पनि हाम्रो केन्द्रीय ब्याङ्कले नै गर्ने गर्दछ है त। यो कुराहरू चाहिँ यसमा भयो। यसै गरी अब के छ भन्दाखेरि अरू कुनै पनि आवश्यक परेमा है त, आवश्यक परेमा अरू कुनै पनि निर्देशनहरू हुन्छ नि हो, त्यो डिरेक्सन्सहरू चाहिँ यसले दिने काम गर्दछ। यसले डिरेक्टिभ्सहरू पनि समय चाहिँ इस्यु गर्ने गर्दछ है त। र यसपछि अर्को यसको फङ्सन अन्तर्गत रह्यो म्यानेजमेन्ट एन्ड द कन्ट्रोल अफ द फरेन करेन्सी है त। पुरै जुन जति पनि हाम्रो फरेन करेन्सी रहेको छ हो, त्यो फरेन करेन्सीलाई चाहिँ पुरै म्यानेजमेन्ट गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, र त्यसलाई चाहिँ पुरै चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ हाम्रो चाहिँ यो गभर्मेन्ट भन्दा पनि यो हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ काम गर्ने गर्दछ है त। यसलाई भन्छौँ हामी म्यानेजमेन्ट एन्ड कन्ट्रोल अफ फरेन ब्याङ्क भन्ने कुरा रह्यो। फरेन ब्याङ्क भन्दा नि फरेन करेन्सी, वैदेशिक मुद्राहरूलाई चाहिँ यसले व्यवस्थापन गर्ने काम गर्दछ है त। अब जुन फरेनसँग रिलेटेड हुन्छ नि, फरेन करेन्सीसँग रिलेटेड हाम्रो जस्तै फरेन एक्सचेन्ज रिजर्भहरू भयो है, र अर्को हाम्रो फरेनसँग रिलेटेड फरेन एक्सचेन्ज मोनिटरी पोलिसिजहरू भयो, यो सबै इस्यु गर्ने काम चाहिँ हाम्रो यो सेन्ट्रल ब्याङ्कले चाहिँ गर्ने गर्दछ है त। यसरी हाम्रो यहाँ रहेको म्यानेजमेन्ट एन्ड द कन्ट्रोल अफ द फरेन करेन्सी है त। यो मात्र एउटा यस्तो ब्याङ्क हो जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन फरेन करेन्सीहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम गर्छ, र साथै लोकल करेन्सीलाई चाहिँ यसले यो फरेन करेन्सीसँग चाहिँ लोकल करेन्सीलाई भन्दा पनि फरेन करेन्सीलाई चाहिँ लोकल करेन्सीसँग चाहिँ यसरी एक्सचेन्ज गर्ने काम चाहिँ हाम्रो यो सेन्ट्रल ब्याङ्कले चाहिँ गर्ने गर्दछ। र यसरी जुन हाम्रो कमर्सियल ब्याङ्कहरूलाई पनि त अनि अथोरिटी त रहेको छ जुन हाम्रो फरेन करेन्सीहरूलाई एक्सचेन्ज गर्न, तर विशेष गरी मेन धेरै अथोरिटी हामीसँग कोसँग छ भन्दा चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कसँग चाहिँ रहेको छ है त। र यसपछि अब हाम्रो नम्बर 6 अन्तर्गत रहेको छ जस्तै यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन कलेक्टेड गरिएको जुन डिपोजिट हुन्छ र साथै पुँजीहरू कलेक्टेड गरेको हुन्छ नि, र त्यो सेभिङहरू भनिन्छ त्यो बचतहरूलाई चाहिँ यसले चाहिँ मोबलाइजेसन गर्ने गर्दछ भनेपछि सही ठाउँमा चाहिँ यसले चाहिँ त्यसलाई चाहिँ त्यो पैसा कलेक्टेड गरेको अमाउन्टलाई चाहिँ लगानी गर्ने गरिन्छ भनेर चाहिँ बुझिन्छ है त। युज गर्ने भन्ने कुरा भयो यसमा। भनेपछि अब हाम्रो के गर्छ भन्दाखेरि यसमा मोबाइलाइजेसन अफ सेभिङ एन्ड क्यापिटल है त, यो कुराहरू भयो। र हाम्रो यो सेन्ट्रल ब्याङ्कले के गर्नुपर्ने भयो भन्दा चाहिँ फुल्ली जति पनि जुन हाम्रो कमर्सियल ब्याङ्कहरूले कलेक्टेड गरिएको हुन्छ त्यो डिपोजिटहरू प्लस सेभिङहरू हुन्छ हो, त्यसलाई चाहिँ मोबलाइज गर्ने, त्यसलाई युटिलाइज गर्ने चाहिँ पूर्ण हद अधिकार चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कहरूमा हुन्छ, सेन्ट्रल ब्याङ्कसँग हुन्छ। यो सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो कलेक्टेड एमाउन्टलाई चाहिँ विकास निर्माण कार्यहरूमा र साथै उत्पादित कार्यहरूमा चाहिँ यसले चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ साथै उत्पादित कार्यहरूमा चाहिँ उत्पादन सम्बन्धित कार्यहरूमा यसले के गर्ने गर्छ भन्दा यसमा चाहिँ यसले त्यो पैसालाई लगानी गर्ने गरिन्छ भनेर चाहिँ बुझिन्छ है त। यो कुराहरू भयो। र यसपछि हाम्रो नम्बर 7मा जुन हाम्रो नम्बर 7मा के छ भन्दा जस्तै हाम्रो यो ब्याङ्कले चाहिँ
क्रेडिटहरू हुन्छ नि, हो यो क्रेडिटहरूका साथै अन्य सुविधाहरू पनि प्रोभाइड गर्ने गर्दछ है त। यो कुराहरू भयो यसमा। यसलाई हामी के भन्छौँ जम्मा क्रिएसन अफ क्रेडिट एन्ड कन्ट्रोल्स भनेर चाहिँ हामी यहाँ हेर्न सक्छौँ है त। यसरी अर्थात् के भन्दाखेरि हाम्रो यो सेन्ट्रल ब्याङ्कले चाहिँ अब यो मोनिटरी पोलिसीहरू बनाउनुका साथै अब त्यो जुन क्रेडिटहरू अर्थात् उधारो त्यो ऋणहरू चाहिँ जुन प्रदान गरेको हुन्छ नि कमर्सियल ब्याङ्कले, हो त्यसलाई चाहिँ त्यो क्रेडिटहरूको चाहिँ फ्लो कतिसम्म गर्न मिल्ने, कतिसम्म उधारोमा भन्दा कसैलाई कतिसम्म ऋण दिन सक्ने है, र कति र इन्ट्रेस्ट रेटमा है, र कति अनि म्याक्सिमम चाहिँ कति अनि सम्म चाहिँ लोन दिन सक्ने एउटा व्यक्तिलाई भन्ने जस्तै लिमिटहरू गर्ने काम चाहिँ सबै हाम्रो यो सेन्ट्रल ब्याङ्कले नै गर्ने गर्दछ है त। र यसरी चाहिँ जुन हाम्रो मनीसँग रिलेटेड सबै यो मनी मार्केटहरू हुन्छ यसलाई चाहिँ एकदमै नजिकबाट हेर्ने काम चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क अर्थात् केन्द्रीय ब्याङ्कले चाहिँ गर्ने गरिन्छ है त। यो कुराहरू भयो यसमा। लगभग यति नै हो। र यसपछि अब हाम्रो के छ त अर्को फङ्सन हाम्रो यो लङ क्वेसनमा सोध्छ है यो एक्जाममा यसरी है त। यसमा जस्तै अब हाम्रो रहेको छ अदर फङ्सन भनिदिउँ, यतिकै सकाइदिउँ है त। हाम्रो अदर फङ्सन, अब अदर फङ्सन भनेको मतलब चाहिँ के भन्छ भन्दाखेरि जुन हामीले यहाँ 1 नम्बरदेखि 7 नम्बरसम्म भनेको जुन हाम्रो यसको फङ्सन रहेको छ, हो यो फङ्सन बाहेक अरू फङ्सन्सहरूलाई चाहिँ यसले के गर्छ भन्दा अरू फङ्सन्सहरूलाई चाहिँ यसले चाहिँ अब भन्ने गर्दछ। यो फङ्सन बाहेक अरू फङ्सन पनि गर्ने गर्दछ। जस्तै अब कस्तो कस्तो फङ्सन होला त भन्दा जस्तै यसले चाहिँ जुन अरू ब्याङ्कहरूलाई के गर्ने भन्दा लोन दिने के, कुनै पनि इन्डिभिजुअललाई नभएर चाहिँ अरू ब्याङ्कहरूलाई चाहिँ यसले लोन दिने र साथसाथै अरू ब्याङ्कहरूको चाहिँ ब्याङ्क खाता खोलिदिने। र यसले अब अरू के गर्छ भन्दाखेरि जस्तै विभिन्न प्रकारका ट्रेनिङहरू हुन्छ नि, डेभलपमेन्ट अनि ब्याङ्किङ सिस्टमको चाहिँ ट्रेनिङहरू दिने र साथसाथै यसले ओभरड्राफ्ट फेसिलिटीहरू चाहिँ दिने अरू ब्याङ्कहरूलाई भयो। र जुन हाम्रो गभर्मेन्टको फन्डहरू हुन्छ, हो त्यो गभर्मेन्टको फन्ड चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ यसरी ट्रान्सफर गर्नको लागि चाहिँ यसले हेल्प गर्ने गर्दछ भने चाहिँ हामीले विशेष गरी चाहिँ हामीले यहाँ हेऱ्यौँ यहाँ जुन हाम्रो सेन्ट्रल ब्याङ्क र हाम्रो यो सेन्ट्रल ब्याङ्कको फङ्सन है त। त्यस अन्तर्गत हामीले हेऱ्यौँ के छ भन्दा यसमा हाम्रो यहाँ वाट इज सेन्ट्रल ब्याङ्क भन्ने कुरा त हामीले हेरिसक्यौँ, जसमा चाहिँ हाम्रो फङ्सन अफ द सेन्ट्रल ब्याङ्क अन्तर्गत के छ भन्दा नम्बर 1मा इस्यु अफ द करेन्सी नोट्स, ब्याङ्क अफ द गभर्मेन्ट है, ब्याङ्क अफ द ब्याङ्क्स, र त्यसपछि पनि म्यानेजमेन्ट एन्ड द कन्ट्रोल अफ द फरेन करेन्सी, मोबिलाइजेसन अफ द सेभिङ एन्ड द क्यापिटल भइहाल्यो, क्रिएसन अफ क्रेडिट एन्ड द कन्ट्रोल भइहाल्यो, र त्यसपछि अदर फङ्सन भन्ने कुरा भयो, अरू कामहरू पनि गर्ने भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र विशेष गरी अब जस्तै हामीलाई चाहिँ यो क्वेसन चाहिँ हाम्रो एक्जाममा चाहिँ धेरै टाइमसम्म चाहिँ हामीलाई सोधेको चाहिँ हामी देख्न सक्छौँ, एकदमै इम्पोर्टेन्ट रहेको छ। यसलाई मजाले कभर गर्नु होला। र हामीले चाहिँ जस्ट आज चाहिँ यो पार्टमा चाहिँ यो सेन्ट्रल ब्याङ्कको बारेमा र यसको फङ्सनहरूको बारेमा हामीले कभर गऱ्यौँ है त। र अझै पनि हजुरहरूलाई यो सेन्ट्रल ब्याङ्कसँग सम्बन्धित र यसको फङ्सनसँग सम्बन्धित केही प्रब्लम भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र हामी चाहिँ अब आगामी हाम्रो क्लासेसहरूमा चाहिँ जस्तै कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र साथै अर्को हाम्रो अब के हुन सकिन्छ त जस्तै हाम्रो इन्सुरेन्सको चाहिँ प्रिन्सिपल अफ द इन्सुरेन्स हो, त्यस्ता कुराहरूलाई चाहिँ हामी कभर गर्छौँ, जुन चाहिँ हाम्रो एक्जामको लागि चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ रहेको छ त्यो टपिकहरू चाहिँ है त सबै। र साथै अब हामीलाई थाहा छ यो डेभलपमेन्ट ब्याङ्कहरूको बारेमा पनि पढिहाल्छौँ हामी। र जस्तै कमर्सियल ब्याङ्कको फङ्सनहरू त हामीले कभर गरिसकेका छौँ है। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। यो हाम्रो फङ्सन्स अफ द कमर्सियल ब्याङ्क पनि हाम्रो एकदमै एक्जाममा सोधेको छ है, त्यो पनि भयो। प्लस हाम्रो नेपाल राष्ट्र ब्याङ्क छ नि, नेपाल राष्ट्र ब्याङ्क भन्ने बित्तिकै अब जुन हाम्रो ठ्याक्कै सेन्ट्रल ब्याङ्कै त हो नि, सेन्ट्रल ब्याङ्कको जे काम छ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पनि त्यही काम नै हुने गर्दछ है त। यो कुराहरू भयो, यसमा चाहिँ नझुकिनु होला है त। मैले चाहिँ अर्को टपिक पनि यसमै कभर गरिदिएँ है त। जस्तै हाम्रो नेपाल राष्ट्र ब्याङ्क भनेको अब के हो भन्ने कुरा हामीलाई थाहा छ है। नेपाल राष्ट्र ब्याङ्क भन्ने बित्तिकै यो एउटा जुन हाम्रो
नेपाल देशको चाहिँ एउटा केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ रहने गर्दछ, जसको स्थापना चाहिँ 2013 सालमा चाहिँ वैशाख 14 गते चाहिँ भएको रहेछ। र कुन एक्ट अनुसार भन्दा नेपाल राष्ट्र ब्याङ्क एक्ट अनुसार चाहिँ यो चाहिँ स्थापना रहेको छ। यो भनेपछि यो चाहिँ नेपालको चाहिँ एपेक्स ब्याङ्कको रूपमा चाहिँ रहेको छ। यसले चाहिँ गभर्मेन्टको चाहिँ सम्पूर्ण फन्डसँग रिलेटेडहरू यसले चाहिँ कामहरूलाई चाहिँ यसले म्यानेजमेन्ट गर्ने गर्दछ। र त्यति मात्रै नभएर अब यसले के गर्ने भयो भन्दा यसले चाहिँ गभर्मेन्ट अफ नेपालको चाहिँ एउटा फाइनेन्सियल एजेन्टको रूपमा काम गर्ने भयो। र त्यति मात्र नभएर यसले फाइनेन्सियल एडभाइजर एजेन्ट है यसले र गभर्मेन्टले आवश्यक परेको खण्डमा लोनहरू पनि प्रोभाइड गर्ने भयो। र अरू कमर्सियल ब्याङ्कहरूलाई र फाइनेन्सियल सेक्टरहरूलाई यसले चाहिँ पुरै कन्ट्रोल गर्ने भयो। यी कुराहरू चाहिँ आउँछ है त, यो कुराहरू भयो। र हामीले चाहिँ जुन यहाँ वाट इज सेन्ट्रल ब्याङ्क भन्नुको अर्थ चाहिँ यसमा अब हाम्रो यहाँ नेपाल राष्ट्र ब्याङ्क पनि हाम्रो यहीँ कभर भयो। र साथै हाम्रो फङ्सन अफ द नेपाल राष्ट्र ब्याङ्क पनि ठ्याक्कै यही हो है त। यही कुराहरू लेख्नु होला। यति कुराहरू भयो है त। यसमा हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ।